ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि परकृपा करहि जनुजानि कविरजिनरचा वैवानि गौरी सुधारी सुषमवाती जासु कृपा नहीं कृपा गति। ओम हरे नमो परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। परात्पर पराखिलेश्वर ब्रह्माण्ड नायक उनै हरिका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवत महापुराण अन्तर्गत भागवत परिचर्चा कथा सत्संग गर्ने क्रममा जुम एप्लिकेसनलाई माध्यम बनाएर अनलाइन आफ्नै स्थानमा बसेर भगवत सत्संग गर्ने क्रममा भगवानका चर्चाहरूलाई यसो स्मरण गर्ने क्रममा प्रत्येक क्षण भगवानका नामहरू जप्नुपर्छ, भगवानका लीला कथाहरू सुन्नुपर्छ भन्ने भागवतको उक्तिलाई सार्थकता गर्दै आज पनि हामी श्रीमद् भागवतको पञ्चम स्कन्धको 19औं अध्याय यानि कि 19औं अध्याय लिएर भगवत परिचर्चाका साथमा उपस्थित भइसकेका छौँ। 19औं अध्यायको भगवत परिचर्चामा हामीहरू विगत 1-2 अध्यायदेखि विभिन्न वर्षहरू 9वटा वर्ष जुन थिए ती वर्षहरूको बारेमा चर्चा गर्दै आएका छौँ भने आजको वर्णनमा किमपुरुष वर्ष र भारतवर्ष भनेको हाम्रो अहिले हामी जुन स्थानमा बसेर चर्चा गरिरहेका छौँ र जुन जुन स्थानमा हामी छौँ त्यो ठाउँ भारतवर्ष र किमपुरुष वर्षको वर्णन रहेको छ। जाउँ ढिला नगरिकन यो वर्षलाई सुरु गरौँ। श्री शुक उवाच। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, किमपुरुषे वर्षे भगवन्तमादिपुरुषं लक्ष्मणाग्रजं सीताभिरामं रामं तच्चरण सन्निकर्षाभिरतः परमभागवतो हनुमान् सह किमपुरुषे रविरता भक्तिरुपास्ते। किमपुरुष नाम गरेको जुन वर्ष छ त्यो वर्षमा लक्ष्मणका दाई सीतापति मर्यादा पुरुषोत्तम भगवान श्री रामलाई उहाँका परम भक्त हनुमानजीले किमपुरुष वर्षमा बस्ने अन्य किन्नरहरूले सहित भएर निश्चल भक्तिभावले युक्त भएर उपासना गर्नुहुन्छ, भक्तिभावले पूजा गर्नुहुन्छ। त्यस किमपुरुष वर्षमा गन्धर्वहरूका साथमा आर्ष्टिसेन नामक गन्धर्वद्वारा, यो गन्धर्वको नाम कुनै गन्धर्वको प्रजातिको नाम हो, गन्धर्वद्वारा गाइएको अत्यन्त कल्याणकारी श्रीराम कथालाई हनुमानजी अत्यन्त सावधानीपूर्वक सुन्नुहुन्छ र स्वयं पनि यो मन्त्रलाई भन्नुहुन्छ, जप्नुहुन्छ। के भन्नुहुन्छ भन्दा ओम नमो भगवते उत्तम श्लोकाय नमः। ओमकार स्वरूप पवित्र कीर्ति हुनुभएका भगवान रामचन्द्रलाई हामी नमस्कार गर्दछौँ। हजुरमा सत्पुरुषमा हुनुपर्ने लक्षण, शील, आचरणहरू रहेका छन्। त्यसै गरी हजुरलाई चित्तलाई बसमा राख्ने लोक कल्याणकारी अत्यन्त ब्राह्मण भक्त हुनुहुन्छ र त्यस्ता भगवान रामचन्द्रलाई हाम्रो बारम्बार नमस्कार छ भनेर चाहिँ हनुमानजीका साथमा सम्पूर्ण त्यहाँ किमपुरुष वर्षका ती बस्ने जनका साथ, किन्नरहरूका साथ र गन्धर्वहरूद्वारा त्यस्तो मङ्गलमय वाचनहरू गरिन्छ। त्यसै गरी भगवान भन्नुहुन्छ, हे भगवान, हजुर अनुभव स्वरूप हुनुहुन्छ। आफ्नो अद्वितीय प्रकाशले गुणका चाहिँ कार्य स्वरूप जाग्रत आदि अवस्थालाई हटाउनु हुने, हजुर नाम रूपले रहित हुनुभएको अहङ्कार शून्य हुनुहुन्छ। त्यस्ता शुद्ध चित्तले मात्र प्राप्त गर्न सकिने श्री राम तत्त्वको शरणमा म पर्दछु। राम तत्त्वको बारेमा सगुण साकारको रूप होइन, हजुर त्यो निर्गुण निराकारको तत्त्वको बारेमा भनियो होइन। यो विषयमा हामीले पहिला पनि भनेका छौँ। रामको नामको महिमामा रामले राखेको ढुङ्गो समुद्रमा तैरिएन, शिला तैरिएन, राम नाम लेखेको ढुङ्गो समुद्रमा तैरिएन। राम नामको महत्व त्यति छ, रामको तत्त्व वस्तुको त्यति महत्व छ। यो बताउनु खोजेको। हे प्रभु, सर्वसमर्थ हजुरको चाहिँ मनुष्य अवतार केवल राक्षसहरूको वधका लागि मात्रै भएको पनि होइन। यसको मुख्य उद्देश्य भने मनुष्यहरूलाई शिक्षा दिनु। त्यसैले भन्ने गरिन्छ, साधु सन्त विद्वानजनहरूले भन्नुहुन्छ, कृष्ण अवतारले दिएका उपदेश मान्नु, राम अवतारको चरित्रलाई स्वीकार गर्नु। कृष्ण अवतारको चरित्र स्वीकारै गर्न सकिँदैन। 2टा 3टा 4टा 5वटा कतिवटा रूप लिदिने। अब मान्छेले त्यो रूप लिन सक्दैन।
रामको त एउटै अवतार, यो कहीँ पनि रामले अमानवीय कर्मै गर्नु भएको छैन, मानवले गर्न नसक्ने काम कहीँ पनि भएकै छैन। कुनै पनि ठाउँ के रामले चाह भयो त्यो समुद्र नाग्न त्यो पुल बाँधिरहनु पर्थ्यो, पुल हालिरहनु पर्थ्यो? फुते हिउँ नागिदिनुहुन्छ, समुद्रलाई बाटो छोड भन्दा भए छोड्दिनु। तर अमानवीय काम रामले कहीँ पनि गर्नु भएन। किन भन्दा मान्छे भएर कसरी जीवन निर्वाह गर्नुपर्छ, मान्छेको कर्तव्य के हो त्यो शिक्षा दिलाउनु, मनुष्यत्वको सिकाउनु। त्यसैले बारम्बार भन्ने गरिन्छ, म त बारम्बार भन्छु, कृष्णको चरित्रले दिँदाखेरिको उपदेश मान्नु, कृष्ण चरित्रका उपदेशहरू सुन्नु, कृष्णले बताएका शिक्षाहरू लिनु, रामको चरित्र हुबहु सिक्नु। रामले जे गरेछ त्यही गर्दै हुन्छ, केही फरक पर्दैन। सक्नु पर्यो त्यो लेभलमा गर्न सक्नु हो। त्यसैले मर्यादा पुरुषोत्तम राम, मनुष्य अवतार भनिन्छ रामलाई। त्यही भएर मनुष्यहरूलाई शिक्षा दिनु नै मुख्य कारण हो उहाँको। नत्र त केवल आफ्नो स्वरूपलाई चाहिँ स्मरण गर्ने साक्षात आत्मा जगदीश्वरलाई सीताजीको वियोगबाट किन दुखी हुनु पर्थ्यो होइन? सीताजी वियोग हुँदाखेरि जङ्गलमा सीता सीता भन्दै रुँदै किन हिँड्नु पर्थ्यो? समुद्र तटमा चाहिँ समुद्रलाई यही बाटो छोड भनेको भए सारा समुद्रले बाटो छोडिदिन्थ्यो, त्यो पुल किन बाँड्नु पर्थ्यो? आँखा झिमिक गरिदिनु भएको भए त्यो रावण वध भइहाल्थ्यो, त्यो रावण वध गर्नलाई त्यत्रो युद्ध किन रचाउनु पर्थ्यो? ए लक्ष्मण उठ भनेर भन्दै भए लक्ष्मण आफै उठ्थे, उनी शेष अवतार थिए, उनी मर्दै नै थिएन, उनलाई चाहिँ सञ्जीवनी खोज्नलाई त्यत्रो चक्करै गर्नु पर्दैन। भगवानको उहाँले मनुष्य भएर गर्नुपर्ने कर्तव्य सिकाउनु खोज्नु भएको। यो कुरा अत्यन्त महत्त्वपूर्ण छ, अत्यन्तै धेरै महत्त्वपूर्ण छ यो श्लोकले बताउनु खोजेको तात्पर्य। तसर्थ यो कुरा कहिले नभुल्नु, रामको अवतारमा भएका सारा कार्यहरूलाई जिन्दगीमा लागू गर्दै हुन्छ, तर कृष्णको सकिँदैन। अब बेल बाँध्ने बेला 7वटा रूप लिएर झ्यापो एकैचोटि बेल बाँधेर चाहिँ ल्याइदिनु भएको छ एउटी पछि। कहिले 1000 के अरे 16100 चाहिँ रूप लिएर चाहिँ ती उसले थुनेको नरकासुरले चाहिँ थुनेको ती सारा कन्याहरूसँग बिहा गर्नु, अद्भुत लीला देखाइदिने हो कि हो। त्यस्तो गर्न सकिँदैन, मनुष्यद्वारा त्यो सम्भवै छैन त्यो। तर रामले दिनुभएको कुनै पनि चरित्रमा अमानवीय कर्मै छैन, अमानवीयता भन्ने कुनै छैन। मानवले गर्न सक्ने काम के अमानवीय भने कुनै पनि भगवानको अमानवीयता भन्न खोजेको होइन। मान्छेले सबै काम गर्न सक्ने कामहरू मात्रै त्यहाँ गर्छ, ट्याग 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 मान्छेले गर्न सक्ने। हेर्नुहोस् सीताजीलाई रावणले लैजाँदाखेरि सीताजीलाई रावणले पहिलो कुरो लाने के गरी लगेको छ त्यो कुरा छोडिदियो। सीताजी स्वयं भगवान लक्ष्मी माताको अवतार, स्वयं राधा रानीको अवतार, कुरो छोडिदियो। सीताजी गयो भने हाँसिता गर्दै जङ्गलमा चाहिँ दौडिरहनु भएको छ। ए काँडा हो तिमीहरूले देख्यौ, ए रुख हो तिमीहरूले देख्यौ, ए लहरा हो तिमीहरूले मेरी सीतालाई देख्यौ। मानवीय त्यो शिक्षा सिकायो। सीताजी जसरी पतिव्रता हुनुहुन्थ्यो, रामजी त्यस्तै गरी पत्नीव्रता हुन्छ। एक पत्नी व्रतधर हो रामजीलाई नआएको हो। सुपर्णखा आउने बेलामा सुपर्णखा आएर चाहिँ मलाई बिहा गर्नुहोस्, म सारा ऊ चाहिँ तपाईँको दासी भएर बस्नु जान्छु। मेरो त एक पत्नी व्रतधर हो, म त बिहा बरु मेरो भाइ अहिले चाहिँ छैन पत्नी, भाइबाट नछोड्नु। लक्ष्मणजीले म आफै दास, तिमीलाई के मेरो दास बनाउनु, जाऊ तिम्रो काम छैन। दाइले त त्यो क्या त्यो भाव एक पत्नी व्रतधर हो। पत्नी व्रता हुनुहुन्थ्यो, पतिव्रता सीताजी हुनुहुन्थ्यो हो। त्योसँग हुनुहुन्छ। राम र सीता कहिले अलग हुने कुरा हुन्छ हुँदैन हो। त्यो रामचरित्रतिर हामी पछि पनि जान्छौँ र त्यस्तो शिक्षा दिन खोजेको। हे धीर पुरुषको चाहिँ आत्मा स्वरूप रहनुभएका प्रियतम भगवान वासुदेव स्वयं हजुर हुनुहुन्छ। तिनै लोकको रक्षा गर्ने हजुरमा चाहिँ कुनै पनि आसक्ति छैन। तसर्थ हजुरले गरेका सीता प्रतिको मोह, लक्ष्मणको परित्याग, हेर्नु लक्ष्मणलाई त्याग गरिदिँदा लक्ष्मण र रामजीको त्याग कहिले हुन सक्छ? लक्ष्मणलाई रामजीले त्यागेर कहिले रहन सक्नुहुन्छ? त्यो देखाएको। किन भन्दा त्यो आफ्नो लागि होइन, त्यो लोकको शिक्षाको लागि। यदि गल्ती गर्यो भने आफ्नै भाइलाई, आफ्नै बन्धुलाई पनि त्याग्न सक्नुपर्छ, आफ्नै श्रीमतीलाई पनि त्याग्न सक्नुपर्छ। त्याग होइन, हेर्नुहोस् त्यो शिक्षा हो क्या, त्यो शिक्षा यो आदि यहाँ हेर्नुहोस् त, त्यो के को लागि गरेको? लोकको शिक्षाको लागि। उहाँको लागि त त्यो कुनै न सीताजी कहिले त्यागिनुहुन्छ, न लक्ष्मणजी कहिले त्यागिनुहुन्छ, न लक्ष्मण र राममा फरक छ, न सीता र राममा फरक छ। एक हुनुहुन्छ हो, यो बुझ्नु जरुरी हुन्छ। निश्चय नै उच्च कुलको चाहिँ जन्म, सुन्दरता, मिठो बोली, बुद्धि, जाति सबै कुनै पनि भगवान श्री रामलाई प्रसन्न गर्ने कुनै पनि साधन होइन। यहाँ कुनै पनि भगवानलाई
प्रसन्न गराउनका लागि न उच्च कुलमा जन्म हुनुपर्छ, न रूपमा सुन्दरता हुनुपर्छ, न मिठो बोली हुनुपर्छ, न बुद्धि त्यस्तो हुनुपर्छ, न जाति कुनै हुनुपर्छ। यो कुनै पनि रामलाई प्रसन्न गराउने कुनै उपाय नै होइन। यी गुणहरूले रहित भएका बाँदरलाई भगवानले साथी बनाउनु। हेर्नु, यो माथिको कुनै पनि छ, जन्म पनि उच्च कुल होइन, सुन्दरता बाँदरको के सुन्दरता, मान्छेलाई पनि गाली गर्नु पर्यो भने बाँदर जस्तो भनेर, मिठो बोली बाँदरले के बोल्छ, बुद्धि हेर्नुहोस् बाँदरको जस्तो बुद्धि भन्छन् मान्छेले, काम कुरो बिगाएर होइन। जाति भन्ने हो भने बाँदरको शूद्र, त्यो एकदम तल्लो जाति, अब त्यो बाँदरको के जाति भन्ने। अब हेर्नुहोस्, तिनीहरूलाई समेत सखा बनाउनु भएको। हेर्नुहोस्, तसर्थ चाहिँदैन गुण कर्म यी आदि केही पनि चाहिँदैन। के चाहिन्छ त केवल भन्दा भक्त्या तुष्यति केवलम न त्यो गुणै भक्ति प्रियमा, एकदम भक्ति भन्दा दोस्रो बाहेक केही पनि चाहिँदैन होइन। एकदम त्यसैले देवता, असुर, बाँदर, मनुष्य जो कोहीले पनि सबै प्रकारले श्री राम स्वरूप हजुरको चाहिँ भजन गर्नुपर्दछ। किनभने भक्तले गरेको थोरै भक्तिलाई पनि हजुरले यथेष्ट सम्झिनुहुन्छ र मनुष्य शरीर धारी साक्षात् श्री हरि हजुर प्रसन्न हुनुहुन्छ। वैकुण्ठ धामतिर जाँदा सम्पूर्ण अयोध्यावासीलाई आफूसँगै लिएर जाने हजुरको चाहिँ दयाको वर्णन गरेर कसैले सक्छन् सक्दैनन्। हनुमानजी स्तुति गरिरहनु, वैकुण्ठवासी सबैलाई बोकेर गइदिनु भयो। हेर्नु के अरे, अयोध्यावासी सबैलाई वैकुण्ठ, चल जो रामसँग तत्पर भयो हामी जान्छौँ भने ल जान्छौँ भने त्यो भए अयोध्यावासीलाई चाहिँ घुम्न के अरे लिएर जाँदाखेरि चाहिँ उहाँले 7 तले विमान प्रयोग गर्नुभएको कुरा हेर्नुहोस्। पुरालाई रामसँग हामी पनि जान्छौँ, ल चल 1 तला 2 तला 3 तला 4 तला 7 तले विमान अहिलेसम्म बनेकै छ। त्यो अद्भुतता, त्यो वैज्ञानिकता, शास्त्र पुरै वैज्ञानिक छ। तर हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रो मनन के को लागि, त्यो 7 तले विमानले नि केही गर्दैन, त्यो रूपताले नि केही गर्दैन, त्यो धन सम्पत्तिले नि केही गर्दैन। सारा वैज्ञानिकले जति सुख सुविधा शरीरको लागि उपलब्धि गरे पनि त्यो के पनि काम छैन। त्यो सबै के हो, तुच्छ। त्यो किन, भौतिक सुविधाको लागि। एउटा बस एउटै मात्र नाम के काफी छ, राम नाम जप्ते रहो, राम नाम जप्ते रहो, राम नाम जप्ते रहो। जब तक शरीरमा चाहिँ छ प्राण, शरीरमा जबसम्म प्राण रहन्छ तबसम्म राम नाम जप्ते रह। त्यही नै हो मेन भक्ति भनेको, मेन शिक्षा भनेको त्यही। त्यो नामले मात्रै काम गर्छ। तर नाम जपाइ फेरि के हुनु पर्यो, अहैतुकी हुनु पर्यो, अप्रतिहता हुनु पर्यो, त्याग हुनु पर्यो त्यसमा। राम नाममा कुनै पनि स्वार्थ हुनु भएन। एकदम मान्छेले चाहिँ आफ्नो नाम जपे भन्दा बढी भगवानका नाम जप्नु पर्यो। आफ्नो नाम जपेर बस्छ मान्छे, म ठुलो, मैले गरे यस्तो, मेरो यस्तो, ऊ यस्तो, आफ्नो नाम चाहिँ जपेर। रामको नाम जप न भाइ, रामको नाम जप भनी हुन्छ त्यो भन्न खोजेको। तर कहिलेसम्म जप्नु, आजीवन पर्यन्त, जीवनभरि जप्नु पर्यो, अनि हुन्छ त्यस्तो प्रकारको। नत्र भनेदेखि त सबै थोपरिरहन्छ भनेर यसरी श्री राम भगवानको हनुमानजीले स्तुति गर्नुहुन्छ र सारा ती किम पुरुष वर्षहरूका मानिसहरूलाई शिक्षा दिनुहुन्छ। अब त्यस्तै गरी अब भारतवर्षमा पनि भगवान नरनारायण आख्या भगवान हरि र भगवान श्री हरि नरनारायण स्वरूप दुई रूप धारण गरेर आत्मज्ञानीहरूलाई चाहिँ उपकार गर्न अव्यक्त रूपले कल्पको अन्तसम्म तपस्या गरेर रहिरहनु भएको छ। सबैको अनुग्रहका लागि गरिएको उहाँको त्यस तपस्याबाट धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य र उत्तरोत्तर प्रगतिको समेत वृद्धि भएर आत्मस्वरूपको प्राप्ति हुन्छ। नरनारायण अवतार है। यहाँ यो अहिले भारतवर्ष भनेको हामी अहिले रहिरहेका वर्ष, हामी भइरहेका अहिले जहाँ हामी छौँ, नेपाल, भारत आदि अब धेरैवटा देशहरू छन् यसमा। त्यहाँ योग बलले चाहिँ के हुन्छ, अब भारतवर्षको बारेमा विभिन्न वर्णन छ है। योग बलले युक्त नारदजीले सावरणी मनुलाई भगवान आफैले बताएको सांख्य योग र योग शास्त्रले सहित भएको महिमाको प्रकट गर्ने 5 रात्रको उपदेश गर्नुहुन्छ। 5 रात्रको उपदेश गर्नुहुन्छ र भारतवर्षका अनेक वर्ण र आश्रमहरूका चाहिँ प्रजाहरूको साथमा अत्यन्त भक्ति भावले युक्त भएर नारदजीले भगवान श्री नारायणको चाहिँ उपासना गर्दै मन्त्रको जप गर्नुहुन्छ। र अहिले पनि भनिन्छ, यही विषयमा मैले तपाईँलाई जोड दिइहालेँ, अहिले पनि यो नरनारायण मन्दिरमा नारदजीले पुष्प हरेक दिन नयाँ पुष्प चढाउनु, हरेक दिन नयाँ पुष्प। त्यो कहाँबाट आउँछ, कसरी आउँछ पत्ता छैन। बेलुका सन्ध्या भगवानलाई चाहिँ त्यो शयन गराएर चाहिँ ढोका बन्द गरिसकेपछि बिहान खुल्ने बेला तपाईँ 1 बजे खोल्नुहोस्, 2 बजे खोल्नुहोस्, 3 बजे खोल्नुहोस्, कुनै पनि मतलब छैन।
खोलिसक्दाखेरि ठ्याक्क फुल चढाइसक्यो। त्यसरी स्तुति गर्नुहुन्छ नारदजी। अहिले पनि हालसम्म पनि त्यस्तो नारायणको स्थापना मूर्ति छ त्यहाँ। अहिले हाल भारत देशमा पर्दछ, यो इन्डिया देशमा पर्दछ। ओम नमो भगवते। अब नारदजी के भनेर स्तुति गर्नुहुन्छ भन्दा ओमकार स्वरूपले रहनुहुने, अहङ्कारले रहित हुनुहुने, निर्धनहरूका लागि धन स्वरूप हुनुभएका, शान्त स्वरूप हुनुभएका ऋषिहरूमा श्रेष्ठ भगवान नरनारायणलाई नमस्कार छ। परमहंसका पनि गुरु, आत्मज्ञानीहरूका मालिक यहाँलाई चाहिँ बारम्बार नमस्कार गर्दछु, नमस्कार छ हजुरलाई चाहिँ भनेर नारदजी भन्नुहुन्छ, स्तुति गाउनुहुन्छ। कर्तास्य सर्गा दिशु यो न बाध्यते न हन्यते देहगतोपि दैहिकै। जगतको उत्पत्ति, पालन र संहारको चाहिँ के भन्छ, संहारकर्ता भएर पनि म कर्ता हुँ भन्ने अभिमानबाट टाढा हुनुहुन्छ। सारा जगतको चाहिँ उत्पत्ति, स्थिति, संहार सारा हजुरले गर्नुहुन्छ, संसार चलाउने काम हजुर गर्नुहुन्छ, तर म कर्ता होइन भन्ने मैले भगवानलाई त्यो कुनै पनि अभिमानै छैन। शरीरमा रहेर पनि भोग प्यास आदिबाट चाहिँ त्यो आदि शरीरका धर्महरूलाई चाहिँ बसमा पार्नु, त्यो उ गर्नुहुन्छ र त्यो कुनै पनि हजुरको त्यो शरीरमा देखिनुहुन्न। विशुद्ध साक्षी स्वरूपमा भएर रहनुहुने हजुरलाई, नरनारायण अवतार हजुरलाई नमस्कार छ। इदम हि योगेश्वर योग हे योगेश्वर प्रभु, हिरण्यगर्भ भगवान ब्रह्माजीले मानिसले चाहिँ अन्तकालमा देहको अभिमानलाई त्यागेर भक्तिपूर्वक हजुरको निर्गुण स्वरूपमा चाहिँ आफ्नो मन लगाउनु नै योगको साधनको सबैभन्दा ठुलो कुशलता हो। योग कर्मसु कौशल। हजुरमा भक्ति लगाउनु, हजुरमा चाहिँ प्रेम गर्नु, हजुरमा अहितुकी प्रेम गर्नु, हजुरमा निरन्तर हजुरको नामको जप गरिरहनु, हजुरमा चाहिँ भक्ति लगाइरहनु, त्यो नै के हो? कर्मको कुशलता हो। भक्ति कसरी गर्ने? आफ्नो स्वरूपको अनुसन्धान गर्नु नै भक्ति हो भनेर विवेक चूडामणिमा शङ्कराचार्यले भन्नुभयो। स्वस्वरूपानुसन्धानम भक्ति रीत्य विधीयते, शङ्कराचार्यले भनिदिनु। त्यस्तै भागवतमा भक्तिको बारेमा यत्र बयान अहिलेसम्म आएको सबै भक्तिकै बारेमा बयान हो। अहिलेसम्म जति पनि कथा छन्, अब पछाडि आउने पनि सबै भक्ति, सारा भक्ति। भक्ति भनेको केही पनि होइन, केही जटिल पनि छैन। फेरि ओल्ला घरको नरे पल्ला घर सरे, जिन्दगीभर स्वास्नी, श्रीमती, छोरा छोरी, घर परिवार, आमा बुवा, इष्ट मित्र, सम्पत्ति, सारा ऐश्वर्य आदि जे जे आर्जन गर्नको लागि तन मन वचन दिएको छ, त्यही मनलाई सर्लक्क यता हटाइदेऊ, यतापट्टि ईश्वरपट्टि लगाएर लगाइ, त्यति भने यता हटाइदेऊ, ईश्वरपट्टि लगाएर ट्रान्सफर गर्नु। त्यही हो ओल्ला घरको नरे पल्ला घर। भज धातुमा कितिन प्रत्यय लाएर भक्ति भन्यो। भज सेवायम भक्ति, एकदम निस्वार्थ भावनाले सेवा गर्नुहोस्, त्यही नै भक्ति। तर तपाईँको कुनै पनि अहैतुकी हुनु पर्यो, अप्रतिहता हो त्यो भक्ति, त्यो नाम जपाइ, त्यो प्रेम त्यस्तो हुनु पर्यो, त्यो चाहिँ हो। यसरी यस लोक र परलोकको सुखको भोगमा चाहिँ आसक्त व्यक्ति छोरा, पत्नी, सम्पत्तिको चाहिँ चिन्ता गरेर मृत्युदेखि डराउँछ। र त्यसै गरी त्यो ज्ञानी मानिसहरू पनि यो अपवित्र शरीर छुट्ने डरले चाहिँ सतायो भने ज्ञान प्राप्तिका लागि उसले गरेको सम्पूर्ण साधनाको केवल बेकार परिश्रम मात्रै हुन्छ, बेकार परिश्रम मात्रै। अत हे इन्द्रियद्वारा चाहिँ प्राप्त गर्न नसकिने हे प्रभु, हैन, अधोक्षज भनेको के हो? इन्द्रियद्वारा पाइन नसकिने, बुझ्न नसकिने मानिस के गर्छ? अब इन्द्रियद्वारा मात्रै खोज्छ, मूर्तिमा भगवान खोज्छ, मन्दिरमा भगवान खोज्छ। इन्द्रियद्वारा पाइँदैन भनिएको छ, अधोक्षज भनिएको छ भगवानलाई। इन्द्रियद्वारा पाइँदैन, देखिँदैन, बुझिँदैन, कानले सुन्दैन, जिब्रोले स्वाद गर्न सक्दैन। अब केले गर्ने त भन्दा आत्मतत्व बोध गर्ने, ज्ञान तत्व। ईश्वर भनेको ज्ञान स्वरूप हो। तसर्थ हजुरले हामीलाई आफ्नो स्वाभाविक प्रेम रूप भक्ति योगको चाहिँ शिक्षा प्रदान गर्नुहोस्, जसद्वारा हामीले निन्दित शरीरमा चाहिँ गरेको अहङ्कार आदि, ममता आदि, आसक्तिको भाव सारा बन्धनहरूलाई छुटाउन सकियोस् भनेर नारदजीले भगवानको स्तुति गर्नुहुन्छ। यही भारतवर्षमा के हुन्छ? यस भारतवर्षमा पनि मलय, मङ्गलप्रस्थ, मैनाक, त्रिकुट, ऋषभ, कुटक, कोल्लाक, सह्य, देवगिरी, ऋष्यमुख, श्रीशैल, वेङ्कट, महेन्द्र, बारिधर, विन्ध्य, सुक्तिमान, ऋक्षगिरी, पारियात्र, द्रोण, चित्रकूट, गोवर्धन, रैवतक, ककुभ, नील, गोकामुख, इन्द्रकिल, कामगिरी आदि गरेका हजारौं लाखौं शिखरहरू, पर्वतहरू रहेका छन् र तिनीहरूको चाहिँ प्रान्त भागहरू पनि फरक फरक रहेका छन्। ठुला साना आदि गनेर नसकिने नदीहरू छन्, पर्वतहरू छन् भारतवर्षमा।
ध्यान दिइरहनु होला। भारतवर्षको अब बयान महिमा आउँदैछ। नाम मात्रैले पनि पवित्र पार्ने यी नदीहरूको नाम मात्रले पनि पवित्र पार्ने पानीमा त्यो नदीहरूको चाहिँ पानीमा भारतवर्षका प्रजाहरूले आफ्नो शरीरले र मनले स्नान गर्दछन्। त्यसमा शारीरिक रूपमा मानसिक रूपमा कोही मन चङ्गा त लोटिमे गङ्गा भन्छ, यहीँ हर हर गङ्गे भन्छ, यहीँ बसेर गङ्गा जल गरौँ। कोही होइन जानुपर्छ गङ्गाजी भन्छ, यहाँबाट लगाइदियो गङ्गाजीको यात्रा। हिजो गङ्गाजीको यात्राको बारेमा हिजो हामीले कथा सुनिसकेका छौँ। ती पवित्र नदीहरू चन्द्रवसा, ताम्रपर्णी, अवटोदा, कृतमाला, वैहायसी, कावेरी, बेणी, पयस्विनी, शङ्करावर्ता, तुङ्गभद्रा, कृष्णा। तुङ्गभद्रा नदी पनि यही रहेछ भनेको तुङ्गभद्राको तटमा कसको कथा आएको थियो? उता आत्मदेवको कथा आएको थियो। हेर्नुहोस्, त्यो पनि भने चाहिँ नेपालमै भएको रहेछ, भारतवर्षमै भएको रहेछ भन्ने बुझ्नु। कृष्णा गण्डकी, बेन्या, भीमरथी, गोदावरी, यहाँ हेर्नुहोस् नेपालको काठमाडौँ नजिकै गोदावरी, निर्विन्ध्या। अब हुन त धेरैवटा यहाँ नेपालका होला, मैले चाहिँ सुनेका मात्रैलाई मैले नेपालको भन्ने है, फेरि अन्यथा चाहिँ नलिनु होला। धेरैवटा नेपालकै छन्। निर्विन्ध्या, पयोष्णी, तापी, रेवा, सुरसा, नर्मदा, चर्मवती, सिन्धु, अन्ध, स्वर्ण, महानदी, वेदस्मृति, ऋषिकुल्या, कौशिकी नदी यो पनि नेपालकै हो। ऋषिकुल्या पनि नेपालकै हो। मन्दाकिनी पनि सायद नेपालकै हो। यमुना, सरस्वती, दृश्यवती, गोमती, सरयू, रोधस्वती, सप्तवती यो पनि नेपालकै हो। सुषामा, शरद्रु, चन्द्रभागा, मरुधृता, विस्तस्ता, असिक्नी र विश्वा आदि गरेका। अब यहाँ कुन कुन नेपालको छन्, कुन कुन अहिले भारत देशमा छन् यो चाहिँ म ट्याक्कै थाहा छैन। मैले पनि पुरै यो नदीहरूको बारेमा मलाई पनि पूर्ण ज्ञान छैन। तर भारतवर्षका चाहिँ हुन्। फेरि भारत देश होइन, ध्यान दिइरहनु होला, भारत देश कदापि होइन। यो बताउनु खोजेको भारतवर्ष हो, नट इन्डिया। यो भ्रममा धेरैजना परिरहेका छन्। यहाँ बसेको भारतवर्षको बारेमा बताएपछि भारत भनेको इन्डिया, भारतवर्षको सुरुवात भएका भरत राजाले राज्य गरेको त नेपालबाट हो। त्यसो भए त भारत पनि नेपालको हो। त्यो भारतले इन्डिया भनेर राख्नु पर्यो, नाम भारत भनेर राख्नु पाए। उसले भारत भन्यो भने त त्यो भारत नेपालको हो। किनभने भरत राजाले राज्य कहाँबाट गरेको? यहाँ नेपालबाट। होइन भनेदेखि भागवत पल्टाएर चाहिँ होइन भन्ने अर्थ गर्न सक्नु पर्यो। भागवतका अगाडि भरत राजाले राज्य गरेको कारण यो वर्षको नाम के रहन गयो? भारतवर्ष रहनु भयो। कसरी नेपाल प्रमाण हो भन्दा उहाँले पुलह ऋषिको त आश्रममा तपस्या गर्नुभएको गण्डकी नदीको तीरमा। पुलह ऋषिको आश्रम पनि नेपालमै छ, गण्डकी नदी पनि एउटै नेपालमै छ भनेपछि उहाँको राज्य त नेपालबाटै सञ्चालन भएको। तसर्थ भारतवर्ष भनेको नेपालबाट राज्य सञ्चालन भएको वर्ष रहेछ भन्ने कुरा यो ठेट रूपमा भन्न सकिन्छ। यो भागवतले भन्छ। अब यो विषयमा खोज अनुसन्धान पछि हुँदै नै गर्छ र हुनु पनि पर्छ। यस भारतवर्षमा जन्मिने व्यक्ति नै के हुन्छन्? व्यक्तिलाई उसले गरेका सम्पूर्ण सात्विक, राजस, तामस कर्म अनुसार क्रमशः विभिन्न प्रकारका दिव्य मानुष र नारकी योनि आदि, नर आदि, मनुष्य आदि, होइन, दिव्य पुरुष आदि गरेका योनिहरू प्राप्त हुन्छन् आफूले गरेको कर्म अनुसार। यही भारतवर्षमा आफ्नो वर्ण धर्म अनुसार विधिपूर्वक कर्म गर्नाले मोक्ष पनि प्राप्त हुन्छ। मोक्ष प्राप्त गराउने चाहिँ यही भारतवर्ष मात्रै रहेछ भन्ने कुरा यहाँबाट प्रुफ हुन्छ। वास्तविक मोक्षको चाहिँ स्वरूप भनेको सर्व अन्तर्यामी, राग द्वेष आदि गरेका सारा कर्महरू त्यागेर आधार रहित भगवान वासुदेवमा निष्काम र अनन्य भक्ति भाव नै मोक्ष हो। देव, मनुष्य आदि गरेका अनेक जीवहरूको चाहिँ मुख्य कारण भएको अविद्या स्वरूप हृदय ग्रन्थि नष्ट भएपछि मात्रै भगवानका प्रेमी भक्तहरूको सङ्गत मिल्दछ। भगवानका भक्तहरूको सङ्गत, उहाँहरूको दर्शन पनि दुर्लभ छ क्या। त्यसमा पनि भारतवर्षमा त झन् दुर्लभ। भारतवर्षमा त उहाँहरूलाई भेटिन्छ बल्ल, अन्त गर दुर्लभ। यस सङ्गतद्वारा वासुदेव भगवानमा निष्काम भक्तिबाट उत्पन्न हुन्छ। वासुदेव भगवानमा चाहिँ भक्ति जुन निष्काम भक्तिबाट उत्पन्न हुन्छ त्यसैले मात्रै प्राप्त गर्दछ, जसले भक्ति गर्दछ उसले। त्यसैले देवताहरू पनि भारतवर्षमा उत्पन्न मनुष्यहरूको जीवनलाई चाहिँ देखेर उनीहरूको महिमा गाउँदै भन्छन्। देवताहरू डाँड गर्दै मनुष्य ओहो हामी पनि त्यहाँ जन्मने, ब्रह्माजी आदि देवताहरू पनि हामी पनि त्यहाँ जन्मिन पाए हुन्थ्यो भन्दै उनीहरू चाहिँ ती मनुष्यहरूको महिमा गाउँछन्। के भन्छन्? अहो अमीसाम किमकारी शोभनम प्रसन्नयेसाम स्वीदुता स्वयं हरि।
यैर्जन्म लब्धम नृषु भारताजिरे मुकुन्द सेवौ पैकम स्पृशाहीन। भगवत सेवाको निम्ति उपयोगी यो मनुष्य शरीर। आहा, त्यो मनुष्य शरीर लिएर जुन जीवले चाहिँ भारतवर्षमा जन्मिएका छन्, तिनीहरूले के पुण्य गरे होलान्, तिनीहरूको के भाग्योदय भएको होला, तिनीहरूले कुन जन्मको फल पाएका होलान्। आहा, उनीहरू भारतवर्षमा आज जन्म लिन पाइरहेका छन्। यिनीहरूमाथि स्वयं भगवान नै हरिप्रसन्न हुनुभएको हो। पक्कै पनि भगवानको कृपा बिना यो भारतवर्षमा जन्म लिने त चिताउनु पनि पर्दैन। आज हामी त्यस्तो भारतवर्षमा जो देवताहरू पनि स्तुति गर्छन्, त्यहाँका मानिसहरूलाई हात जोड्दै भन्छन्, हेर्नुहोस् त। त्यसैले हामी देवताहरू पनि भारतवर्षमा चाहिँ जन्म लिन चाहन्छौँ। प्रभु लौ न, हामीलाई पनि हामी बरु जन्म मरणको चक्करमा पर्न तयारी छौँ। हामी देवता बरु बस्नु छैन, हामीलाई देवता बनेर ठुलो ठालु पल्टेर बस्नु छैन, तर भारतवर्षमा जन्म लिनु। त्यस्तो भन्छन् देवताहरू। अत्यन्त कठोर यज्ञ, तप, व्रत, दान आदि गरेर हामी देवताहरूले जुन तुच्छ प्रकारको स्वर्ग आदिको सुख पाएका छौँ, त्यसबाट हामीलाई केही पनि फाइदा छैन। त्यो सबै तुच्छ हो, कामै छैन। किनभने नित्य इन्द्रियद्वारा सुख भोग गर्नाले शारीरिक इन्द्रिय आदि चाहिँ बलियो हुन्छ, तर ज्ञान शक्ति भने छोपिएको हुन्छ। त्यसैले गर्दा हामीलाई भगवान नारायणको चरण कमलको नरनारायण भगवानलाई सम्झिनु चाहिँ हामीलाई मन छ। तसर्थ हामी त्यो सम्झिनको लागि के गर्न चाहन्छौँ? भारतवर्षमा जन्मिन चाहन्छौँ, भारत भूमिमा जन्मिन चाहन्छौँ। भारत देश होइन, फेरि पनि भन्छु, भारतवर्षमा भनिएको छ। अत्यन्त कल्प समान आयु मिल्ने, एक कल्प समान आयु, हेर्नुहोस् त। मिले पनि त्यो मिलेर संसार चक्रमा फर्किएर स्वर्गको सुखको कुरा के गर्नु? यो स्वर्ग पनि तुच्छ हो, स्वर्गलाई पनि मात खुवाउने हाम्रो भारतवर्षको भूमि छ। दीर्घायु भएर बेकार मात्रै स्वर्गमा बस्न आएछु। पुण्य गरेर क्षणिक पुण्य गरेर चाहिँ स्वर्गमा बेकार आएछौँ हामी देवताहरू। यो देवता शरीर हामी त्याग्न तयार छौँ। देवता बनेर हामी रहन तयार छैनौँ। देवता शरीर त्याग्न छैन। अल्पायुमै भए पनि यो लामो आयु हामीलाई चाहिएको छैन। हामीलाई के चाहिएको छ? बरु अल्पायु नै भए पनि क्षणेन मर्त्येन कृतम, एकदम एक क्षणकै मात्रै, एक क्षण भरकै आयु मात्रै भए पनि भारत भूमिमा जन्म लिनु, त्योभन्दा दोस्रो उपाय के छ? त्योभन्दा दोस्रो राम्रो फाइदा के छ? किनभने भारतवर्षका बुद्धिमान मानिसहरूले आफूले गरेका सम्पूर्ण कर्महरू भगवानमै अर्पण गर्दछन् र छोटो समयमा नै भगवानको त्यो अभय पदलाई प्राप्त गर्दछन्। न यत्र वैकुण्ठ कथा सुधापगा। आहा, जुन ठाउँमा भगवत कथारूपी अमृतको चाहिँ नदी बग्दैन, जहाँ भगवानका भक्त र साधुजनको बास हुँदैन, जहाँ गाउने बजाउने क्रिया सहित धुमधामसँग भगवान यज्ञ पुरुषको पूजा निम्ति ठुला ठुला यज्ञ उत्सव गरिँदैन भने त्यो ठाउँ इन्द्रलोक नै भए पनि त्यो त्याज्य छ। कुनै त्यो जे नै भए पनि बस्न योग्य छैन। त्यो त्यहाँ बस्ने ठाउँै होइन। त्यो हुँदैन जहाँ हरिको कथा सुधा, छैनन् त्यहाँ बद्ध हरि मुरारीका। श्री कृष्णको यज्ञ जहाँ हुँदैन, स्वर्गै भए तापनि बस्नु छैन। प्रभु मलाई स्वर्गै भए पनि बस्नु छैन। हजुरको कथा जहाँ हुँदैन, हजुरको भक्ति हुँदैन भने किन बस्नु? यो श्लोकको अर्थ त्यही हो। भागवत कुण्ड हुँदैन जहाँ हरिको कथा सुधा, भगवानको कथा सुधा अमृत बग्दैन, हजुरको अमृतमय कथा चिन्तन हुँदैन भने त्यस्तो ठाउँमा किन बस्नु? त्यो मसान घाटे कामै बस्नु छैन। हुँदैन जहाँ हरिको कथा सुधा, छैनन् त्यहाँ बद्ध हरिमुरागी। भगवानका एकजना पनि भक्त त्यहाँ यदि छैनन्, कोही भक्त भगवानका नाम जप्ने कोही छैन भने त्यस्तो ठाउँमा नबस्नु, नजानु। भगवानको नाम जप्ने व्यक्ति छैन, भगवानसँग आस्था गर्ने व्यक्ति छैन भने त्यसमा जाँदै नजानु, त्यो व्यक्तिसँग बस्दैन। श्री कृष्णको यज्ञ जहाँ हुँदैन, यज्ञ भन्नाले भगवानको चिन्तन, यज्ञ भन्नाले भगवानको नाम, यज्ञ भनेको पुरै स्वाहा गरेर चरु हाल्नु मात्रै यज्ञ होइन। ज्ञान यज्ञ, भगवानको चिन्तन, अमृतमय कथाको चिन्तन, त्यो यज्ञ भनेको ज्ञान सत्र, ज्ञान यज्ञ, भगवानको नाम संकीर्तन यज्ञ। अब यो हवन यज्ञ पनि हो। श्रीकृष्णको यज्ञ जहाँ हुँदैन, स्वर्गै भए तापनि बस्नु छैन। त्यो स्वर्गै होस् ताए पनि, तर मलाई बस्नु छैन। त्यो कहाँ मात्रै प्राप्त हुन्छ भन्दा त्यो भारत भूमिमा प्राप्त हुन्छ, जहाँ निरन्तर कथा श्रवण भइरहन्छ, जहाँ निरन्तर भगवानका चिन्तनहरू गर्न पाइन्छ, जहाँ निरन्तर भगवानका नामहरू स्मरण गर्न पाइन्छ, जहाँ भगवानका भक्तहरूसँग सङ्गत गर्न पाइन्छ, ती ब्राह्मणहरूका सङ्गत गर्न पाइन्छ, ती भगवानका भक्तहरू साधु सन्तको चरणको सेवा गर्न पाइन्छ। त्यस्तो भारत भूमि। आहा, कति देवताहरू प्रार्थना गर्दै भगवान भन्दछ। सुखदेव स्वामी राजा परीक्षितलाई यही कुरा भनिरहनु भएको छ। हेर्नुहोस्,
भारतवर्षको महिमाको लागि। यही जन्म लब्धम मृत्यु भारताजी रे, मनुष्य जन्म भएर भारतवर्षमा जन्म लिन पाए पो त्यो मनुष्य जन्मको चाहिँ सार्थकता भयो, नत्र के जीवन, त्यो जीवन के जीवन, बेकार त्याग्ने हुन्छ, त्यो कामै छैन, त्यो जीवन फलको कामै नभएको तुच्छ अन्त त्यो भारतवर्षमा मान्छे भएर जन्मिन पाएन भनेदेखि भारतवर्षमा त कीट पतङ्ग भएर जन्मिन पाउनु पनि अहोभाग्य हो क्या, अहोभाग्यम अहोभाग्यम, एकदम अहोभाग्यता हो त्यो भारतवर्षमा जन्म पाउनु। आज हामी त्यस्तो भारतवर्षमा जन्मिन पाएका छौँ, त्यस्तो ठाउँमा जन्मिएका छौँ, त्यस्तो ठाउँमा बसेर भगवत चिन्तन गरिरहेका छौँ, तर पनि आफ्नो जिन्दगी नसुधारेर के फेरि पुनरपि जन्मको त्यही खाल्डोमा पर्न खोजिरहेको। ए बाबु त्यता नजाऊ न भन्यो, होइन गुरु म त त्यतै जान्छु जाकी ठाउँ। यस्तो ठाउँको कमसेकम स्थानको त महिमा बुझ्नुपर्छ, कमसेकम भगवानको नामको महिमा त बुझ्नुपर्छ। त्यो अहैतुकी प्रेम, त्यो भागवत, त्यो भारतवर्षमा मात्रै हुन सक्छ, यो भारतवर्षमा मात्रै त्यो भगवानको अभय प्राप्त गर्न सकिन्छ। बाँकी रहेका सबै वर्षहरू छोड्नु, सबै वर्षलाई एउटा तुलामा राखिदिनुहोस्, भारतवर्षलाई एउटा तुलामा राखिदिनु। अरू वर्षको आफ्नो महत्त्व छ, ठिक छ, तर भारतवर्षको विशेष महत्त्व छ। सबै शास्त्रहरू यथोचित छन्, त्यसमा पनि भागवतको कति महत्त्व छ त्यस्तै हो। सबै वर्षहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्, 9वटा वर्षहरूमध्ये भारतवर्ष किन महत्त्वपूर्ण छ? यी देवताहरू पनि जन्म लिनको लागि तुच्छ आफ्नो शरीर देवतत्व त्याग्दिन तयार। हामीलाई देवता चाहिँदैन, हामीलाई लामो आयु चाहिँदैन, एक क्षण भए पनि प्रभु, एकचोटि मात्रै भए पनि, एक निमेष भए पनि भारतवर्षमा जन्मिन पाऊ, त्यो महिमा हो भारतवर्ष। न भारत देश होइन है, भ्रममा नपरौँ, भारत देश होइन भारतवर्ष। भारतवर्षमा धेरैवटा देशहरू पर्छन्, नेपाल, भारत लगायतका छेउछाउका यी देशहरू धेरै पर्छन्, धेरै देशहरू पर्छन् है। तसर्थ त्यस्तो महत्त्वपूर्ण कुराहरू बताएको छ। विवेक, कर्म र कर्मका सामग्री आदि द्रव्य आदिले सम्पन्न भएको मनुष्य शरीरमा भारतवर्षमा आएर पनि जसले जन्म मृत्युको चक्करबाट छुट्ने कार्य गर्दैन भने त्यो उसले पाएको जिन्दगी चाहिँ यदि त्यस्तो कार्य गर्दैन भने बुवासोको पासोबाट उम्किएर पनि चाराको लोभमा फेरि त्यही ठाउँमा फसेको मान्छे जस्तै हो, त्यो बराबर हो। एउटै बुवासोको पासोबाट बल्ल बल्ल फर्केर उम्केर आयो अनि फेरि त्यही खानेकुरा चाराको लोभमा परेर फेरि त्यही ठाउँमा बन्धनमा पर्न गएको जस्तै हो, त्यही वनमा फस्न गएको जस्तै हो। यदि भारतवर्षमा जन्मिएर पनि यदि आफ्नो मुक्तिको कामना गर्दैन भने त्यो जस्तो तुच्छ मान्छे संसारमा कोही पनि होइन। त्यो जुन भारतवर्षका यी वासीहरू अत्यन्त भाग्यशाली छन्, जब यिनीहरूले यज्ञमा भिन्न भिन्न देवताहरूलाई उद्देश्य राखेर भिन्न भिन्न कार्यहरू गरेर विधि एवं मन्त्रद्वारा चाहिँ श्रद्धापूर्वक बेग्ला बेग्लै प्रकारका पुरोडा आदि गरेका हवनहरू यज्ञहरू गर्दछन्, चरु आदि हवन गर्दछन्। त्यस बेला इन्द्र आदि देवता आदि विभिन्न नामले आह्वान गरिएका, एकदम भगवान ती हरेक नामले आह्वान गरिएका ती सर्व अन्तर्यामी भगवान नारायण अत्यन्त प्रसन्न भएर त्यो चरुलाई आफै ग्रहण गर्न जानुहुन्छ, त्यसलाई आफैले ग्रहण गरिदिनु भगवान। यो भारत भूमिमा गरिएको यज्ञद्वारा यज्ञको सारा यज्ञ सामग्रीहरू यदि मन्त्र र विधिपूर्वक गरिएका छन् भने त्यो सम्पूर्ण सामग्री भगवानले आफैले त्यो स्वीकार गर्नुहुन्छ। सत्यम दिशत्यर्थी के भनिएको छ? कुनै कामना राखेर यदि कर्म गर्ने व्यक्तिलाई चाहिँ उसले चाहेको वस्तु भगवानले अवश्य दिनुहुन्छ, तर उसलाई असली वस्तु दिनुहुन्न। किन? त्यसले गर्दाखेरि त्यस व्यक्तिमा फेरि पनि केही पाउने इच्छा भइरहन्छ। त्यही भएर मान्छेले हेर्नुहोस्, एउटा काम गर्यो, एउटा पायो भने फेरि अर्को पाउने इच्छा भइरहन्छ मान्छेलाई। हो, भगवानले त्यो गराइदिनु भयो कि त्यस्तै। तर जो निष्काम भावले भगवानको भजन गर्दछ भने त्यसलाई भगवानले सारा कुरा परिपूर्ण गरिदिनुहुन्छ, उसको लागि सारा कुरा पूर्ण भइदिन्छ। तर के गर्नु पर्यो? निष्काम भावले भगवानको स्तुति गर्नु पर्यो होइन। तर त्यति कुरा पाएर पनि उसलाई त्यो तुच्छ, यो पनि कामै छैन नि, भगवानको चरणको सेवा पो हो त, त्योभन्दा बाहेकको त सारा संसारको सारा वस्तुहरू तुच्छ, कामै छैन भनेर त्यागिदिन्छ। त्यसैले जुन यज्ञ याग आदिको फलको चाहिँ रूपमा यो स्वर्गीय सुख हामी देवताहरूले भोगिरहेका छौँ, ती हाम्रा शुभ कर्महरूले को चाहिँ केही पुण्य बाँकी छ भने त्यसको प्रभावले हामीलाई पनि यही भारतवर्षमा चाहिँ भगवानको चाहिँ सम्झना गर्न सकिने मनुष्य जन्म मिलोस्, भारतवर्षमा जन्म मिलोस्, त्यसमा पनि भगवानको नामलाई स्मरण गर्न सकिने गरी जन्म मिलोस्। किनभने त्यहाँ जन्मिएर आफ्नो जुन भगवान के अरे भजन गर्ने भक्तहरूलाई भगवानले स्वयं कल्याण गर्नुहुन्छ,
भनेर देवताहरू स्तुति गर्छन्, देवताहरू डाहा गर्छन् यहाँका मान्छेहरू। म किन त्यहाँ जन्म लिन पाइन नि, लौ न प्रभु मेरो आयु बरु सारा तपाईँ लिनुहोस्, मेरो सारा सर्वस्व म तपाईँलाई सुनिदिन्छु। तर एक क्षण त्यो भारतवर्षमा सारा प्रभु हामीले गरेका सारा पुण्यहरू यदि बाँकी छन् भने एक क्षण पनि बरु कीट पतङ्ग भएर बनाइदिएर भए पनि हामीलाई त्यहाँ जन्म दिनुहोस्, हामी त्यो स्वीकार्न तयार छौँ भनेर चाहिँ भन्नु। सुखदेव स्वामी भन्नुहुन्छ जम्बू द्वीपस्य च राजन उपद्वीपा नष्टौ है के भनिएको छ भन्दा हे राजन परीक्षित, सगरका छोराहरूले आफ्नो यज्ञको घोडा खोज्ने क्रममा यस पृथ्वीलाई चारैतिरबाट खनेका थिए। त्यसैले जम्बूद्वीप अन्तर्गत अरू 8 उपद्वीपहरू बन्न गए भन्ने चाहिँ कसैको भनाइरहेको छ। यी सगरका छोराहरूले त्यो घोडा खोज्ने क्रममा चाहिँ पृथ्वीलाई चाहिँ त्यो हिँड्दा खन्दा आदि गरेको कारणले 8 अरू उपद्वीप जम्बूद्वीपमा चाहिँ अरू उपद्वीपहरू भए। ती 8 उपद्वीपका नामहरू स्वर्णप्रस्थ, चन्द्र शुक्ल, आवर्तन, रमणक, मन्दहरिण, सिंहल, पाञ्चजन्य र लङ्का हुन् भनेर चाहिँ भनिन्छ। हे भरत श्रेष्ठ, हे भरत वंशीमा जन्मिनु भएका हे राजन परीक्षित, त्यस जम्बूद्वीपको चाहिँ खण्ड एकदम विभाजन बारे मैले जुन गुरु व्यासको मुखबाट कथा सुनेको थियो त्यो मैले तपाईँलाई यथामति यथा बुद्धि सारा कुराहरू सुनाएँ। योभन्दा म अब केही पनि जान्दिनँ, मैले सबै सुनाएँ भनेर सुखदेव स्वामी राजा परीक्षितलाई भारतवर्षको अत्यन्तै महत्त्वपूर्ण विषय, भारतवर्ष जुन वर्षमा हामी बसिरहेका छौँ यसको महत्त्व, यसको अस्तित्व, यसको चाहिँ सार्थकता, यहाँ जन्मिनुको चाहिँ अस्तित्व बताएको यो भारतवर्ष। भारतवर्ष भनेको धेरै पर्छ, मैले अघि नै पनि भने नेपाल, भारत, चीनको पनि कति देश पर्छ, रुसतिरसम्म पर्छ, यता भुटान, श्रीलङ्का, अफगानिस्तान, पाकिस्तान लगायत धेरै देशहरू पर्छ यसमा भारतवर्ष हो। त्यो भारतवर्षको चाहिँ यो भूमिको अत्यन्त महत्त्वपूर्ण बताइएको र हालसम्म पनि यो भारत भूमिमा जस्तो अद्भुत क्षमता, अद्भुत अलौकिकता कुनै पनि देशमा कुनै पनि स्थानमा भेटिँदैन भन्दै इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे जम्बू द्वीप वर्णन नाम 19 श्रीमद् भागवतको पञ्चम स्कन्धको 19औं अध्यायमा गरिएको यो भगवत परिचर्चालाई यथामति यथा बुद्धि यही विश्राम। ओम अस्तु परिपूर्णम। श्री कृष्णार्पणमस्तु।